कोरोना भाइरसको सङ्क्रमण तीव्र दरमा फैलिएसँगै सरकारले यसको नियन्त्रणका लागि 30 बुँदे निर्देशन जारी गरेको छ। गत सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले विद्यालय बन्द गर्ने सहितका 30 बुँदे निर्देशन जारी गरेको थियो। यस्तै मङ्गलबार काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेका छन्। मङ्गलबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका पदाधिकारीहरू समेतको उपस्थितिमा बसेको बैठकले कोरोना नियन्त्रणका लागि सरकारले वैशाख 6 गते गरेका निर्णय र आदेशको प्रभावकारी कार्यान्वयन गराउन जोड दिने निर्णय गरेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। कोरोना सङ्क्रमणबाट बच्न व्यापक रूपमा प्रचार प्रसार गर्ने, सरोकारवालाहरू सहितको संलग्नतामा अनुगमन गर्ने निर्णय भएको पनि उनले बताए। कोभिडको सङ्क्रमण दर बढ्दै गएको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषदको 7816 को निर्णयले विभिन्न आदेशहरू जारी गरेको छ। त्यो आदेशहरूको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ जिल्लाका उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरूको बैठक बसेर विभिन्न त्यो उक्त निर्णयहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, त्यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसारहरू गर्ने, स्टेक होल्डरहरूसँग को संलग्नतामा अनुगमन गर्ने र अब कोभिड नियन्त्रणलाई चाहिँ को दरलाई चाहिँ सङ्क्रमण दरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति सबै पक्षले चाहिँ सहयोग गर्नुपर्छ र यसमा हामी सफल हुनेछौँ भन्ने हिसाबले नै हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यवस्था मिल्यो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका सबै महानगरपालिका तथा नगरपालिका, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका, इटहरी, धरान, जनकपुर, हेटौँडा, बुटवल, घोडाई, तुलसीपुर, नेपालगञ्ज तथा धनगढी उपमहानगरपालिका, मेचीनगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर तथा भीमदत्त नगर नगरपालिकामा रहेका शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रमा 2078 साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई शैक्षिक गतिविधि सञ्चालन गर्ने। 2. विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका प्रयोगात्मक कक्षा जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। 3. सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम 2078 साल वैशाख मसान्तसम्म बन्द गर्ने। 4. मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी 2078 साल वैशाख मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। 5. एकपटकमा 25 जनाभन्दा बढी जम्मा हुन नहुने, कुनै पनि सामान अनावश्यक नछुने, 2 व्यक्तिको बिचमा 2 मिटर दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजर गर्ने गरी सपिङ मल, डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकको हुने। 6. मेला, महोत्सव, जात्रा, पर्व, विवाह, न्वारान, पास्ने, व्रतबन्ध, धार्मिक अनुष्ठान, मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 25 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यका मापदण्डको पालना हुने गरी मात्र सञ्चालन गर्ने। विवाह वा व्रतबन्धका लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृतिले 25 जनामा नबढ्ने गरी गर्ने। 7. सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने। भौतिक रूपमा उपस्थित भई गर्नै पर्ने भएमा बढीमा 25 जना मात्रै सहभागी रहने गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्ने। तर सुरक्षा निकायको आन्तरिक तालिमको हकमा जनस्वास्थ्यका मापदण्ड पालना हुने व्यवस्था मिलाई सञ्चालन गर्न सकिने। 8. सार्वजनिक यातायात सञ्चालन सम्बन्धमा देहाय बमोजिम गर्ने। क. सिट क्षमताभन्दा बढी यात्रु नराख्ने। ख. सबै यात्रुलाई मास्क अनिवार्य गर्ने। ग. सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको प्रयोग गर्नुपर्ने। घ. चालक तथा सहचालकले मास्क र भाइजर लगाउनुपर्ने। ङ. सवारी साधनलाई दैनिक रूपमा निसङ्क्रमित गर्नुपर्ने। च. सार्वजनिक यातायातमा कुनै यात्रुले मास्क नलगाई आएमा चालक वा सहचालकले बढीमा 10 रुपैयाँले मास्क उपलब्ध गराउनु पर्ने। 6. मास्क नलगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न नदिने। ज. लामो दूरीमा चल्ने सवारी साधनमा बीच बाटोमा थप यात्रु नचढाउने गरी सुरु गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म यातायात सञ्चालन गर्ने र यात्रुहरूको विवरण जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCलाई उपलब्ध गराउने। 9. आन्तरिक हवाई उडान सञ्चालन सम्बन्धमा देहाय बमोजिम गर्ने। क.
चालक दल तथा सबै यात्रुलाई मास्क तथा भाइजर अनिवार्य गर्ने। ख हवाईजहाजभित्र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने। ग प्रत्येक उडानपछि हवाईजहाजलाई र ब्यागेजलाई निसङ्क्रमित गर्नुपर्ने। घ चेक इन बोर्डिङ ब्यागेज क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्ने। 10 कार्यालय र पसल जस्ता सार्वजनिक स्थलमा सेनिटाइजर र मास्कको प्रयोग अनिवार्य गर्ने। कुनै व्यक्तिले मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 10 रुपियाँ लिई मास्क उपलब्ध गराउने। मास्क नलगाउने व्यक्तिलाई कार्यालय तथा पसलमा प्रवेश गर्न नदिने। 11 होटल तथा रेस्टुरेन्टले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म देहाय बमोजिमका मापदण्ड पालना गरी सेवा दिने र सो समय पश्चात टेक अवे र होम डेलिभरी मात्रै उपलब्ध गराउने। क होटल तथा रेस्टुरेन्टमा कामदारले अनिवार्य रूपमा मास्क भाइजर र पन्जा लगाउने। ख होटल तथा रेस्टुरेन्टमा प्रवेश गर्ने सबै सेवाग्राहीलाई मास्क अनिवार्य गर्ने। ग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्ने। घ सेनिटाइजरको व्यवस्था गर्नुपर्ने। ङ होटल तथा रेस्टुरेन्टलाई नियमित रूपमा निसङ्क्रमित गर्नुपर्ने। च होटल तथा रेस्टुरेन्टमा कुनै सेवाग्राही मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 10 रुपियाँ लिई मास्क उपलब्ध गराउनु पर्ने र मास्क नलगाउने व्यक्तिलाई होटल तथा रेस्टुरेन्टमा प्रवेश गर्न नदिने। 12 राष्ट्रिय राजमार्गहरूमा सञ्चालित होटल तथा रेस्टुरेन्टहरूले बुढा नम्बर 11 बमोजिमका जनस्वास्थ्यका मापदण्डहरू पालना गरी भिडभाड नहुने व्यवस्था मिलाई आलो पालो गरी सेवा दिने। 13 सार्वजनिक तथा निजी सेवा प्रदायकले सम्भव भएसम्म विद्युतीय प्रणाली मार्फत सेवा प्रदान गर्ने व्यवस्था मिलाउने। 14 नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्क तथा वित्तीय संस्थामा सेवा तथा कार्यका लागि विद्युतीय भुक्तानी प्रणाली लागू गर्न सहजीकरण गर्ने। सेवा शुल्क र महसुल अग्रिम वा एकमुष्ट रूपमा बुझाउन चाहनेलाई सो बमोजिम गर्न सक्ने गरी व्यवस्था मिलाउने। 15 नियमित रूपमा सञ्चालन हुनुपर्ने स्वास्थ्य सेवाहरू जनस्वास्थ्यका मापदण्ड पालना गरी नियमित सञ्चालन गर्ने। 16 कोभिड-19 को रोकथाम नियन्त्रण उपचार र अनुगमन सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देहाय बमोजिम गर्ने। क रोगको रोकथाम नियन्त्रण निदान र उपचारका लागि राष्ट्रिय मापदण्ड तथा जनशक्ति परिचालन सहितको प्रतिकार्य योजना जारी गर्ने। ख अस्पतालमा निश्चित बेड छुट्याई कोभिड केयर युनिटमा सेवा दिने सम्बन्धमा आवश्यक आदेश जारी गर्ने। ग 200 भन्दा बढी बेड क्षमता भएका सरकारी सामुदायिक निजी गैर सरकारी अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सेवा सम्झौता गर्ने अनुगमन गर्ने र शोध भर्ना भुक्तानी गर्ने। घ सङ्क्रमणको जोखिमको अवस्था हेरी सार्वजनिक निजी तथा गैर सरकारी स्वास्थ्य संस्था जनशक्ति औजार उपकरण भवन तथा स्थान स्वास्थ्य सेवा र कार्यका लागि प्रयोग गर्न सक्ने। ङ सूचीकृत अस्पताललाई सङ्क्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च संस्थागत आइसोलेसनमा रु 2000, अस्पतालको आइसोलेसनमा रु 3500, मध्यम जटिल केसको उपचारका लागि 7000 र गम्भीर बिरामीको आइसियुमा भेन्टिलेटर सहितको उपचारका लागि रु 15000 प्रति व्यक्ति प्रतिदिन निर्धारित ढाँचाको प्रतिवेदन अनुसार प्रत्येक महिनाको पहिलो हप्तामा उपचार खर्चको शोध भर्ना भुक्तानी गर्ने। च केस इन्भेस्टिगेसन तथा कन्ट्याक्ट ट्रेसिङ र आइसोलेसन व्यवस्थापनमा लागेको खर्च निर्धारित ढाँचाको प्रतिवेदन अनुसार प्रत्येक महिना सम्बन्धित स्थानीय तहलाई शोध भर्ना भुक्तानी गर्ने। 6 प्रवेश बिन्दुमा गरिने हेल्थ डेस्क सञ्चालन र स्क्रिनिङ सङ्क्रमितका लागि यातायात व्यवस्था र संस्थागत आइसोलेसन व्यवस्थापनमा लागेको खर्च निर्धारित ढाँचाको प्रतिवेदन अनुसार प्रत्येक महिना सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालयलाई शोध भर्ना भुक्तानी गर्ने। 17 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका प्रयोगशाला र अस्पतालले सो मन्त्रालयले जारी गरेको कोभिड-19 सम्बन्धी परीक्षण निर्देशिका र उपचार प्रोटोकल बमोजिम कोभिड-19 को परीक्षण तथा उपचार निःशुल्क रूपमा गर्ने। 18 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका मापदण्ड योजना तथा आदेश सङ्घीय निकाय प्रदेश सरकार स्थानीय तह सार्वजनिक तथा निजी सङ्घ संस्थाले पालना गर्नुपर्ने। 19 कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले सम्बन्धित प्रदेश सरकारको समन्वयमा गड्डाचौकी गौरीफन्टा जमुनाहा कृष्णनगर बेलहिया वीरगञ्ज रानी तथा काँकडभिट्टा अन्तर्राष्ट्रिय स्थलगत सीमा नाका र आवश्यकता अनुसार अन्य थप अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाको नजिकै पाएक पर्ने स्थानमा कम्तीमा 1000 क्षमताको होल्डिङ सेन्टरको निर्माण गर्ने। 20 कोभिड-19 को रोकथाम नियन्त्रण उपचार र अनुगमन सम्बन्धमा प्रदेश सरकारले देहाय बमोजिम गर्ने। क 25 देखि 200 बेड क्षमता भएका सरकारी सामुदायिक गैर सरकारी र निजी अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालयले सेवा सम्झौता गर्ने अनुगमन गर्ने र शोध भर्ना भुक्तानीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गरी पठाउने। ख सरकारले तोकेका अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाका प्रवेश बिन्दुमा हेल्थ डेस्क सञ्चालन गर्ने साथै प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई प्रति व्यक्ति 10 वटा मास्क निःशुल्क उपलब्ध गराउने। ग अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाबाट प्रवेश गरेका र कोभिड-19 को चिन्ह वा लक्षण भएका व्यक्तिको एन्टिजेन परीक्षण गर्ने र नतिजा नेगेटिभ आएको भए तापनि त्यस्तो व्यक्तिको हकमा समेत PCR परीक्षण गर्ने व्यवस्था मिलाउने। एन्टिजेन वा PCR परीक्षणबाट
पहिचान भएका सङ्क्रमित व्यक्तिहरूलाई निकट सम्पर्कमा आएका व्यक्तिहरूको समेत पहिचान गरी एन्टिजेन परीक्षण गर्ने। प्रवेश बिन्दुका हेल्थ डेस्कमा एन्टिजेन वा पिसिआर परीक्षण गर्दा नतिजा पोजिटिभ आएका सङ्क्रमितलाई अस्पताल वा आइसोलेसन केन्द्र वा होल्डिङ सेन्टरमा सुरक्षित रूपमा पठाउन स्थानीय तहसँग सहकार्य गर्ने र सङ्क्रमणको शङ्का नभएका अन्य व्यक्तिलाई स्वास्थ्य मापदण्ड पालना गराई सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गन्तव्यमा पठाई कम्तीमा 10 दिन अनिवार्य क्वारेन्टिनमा राख्न लगाउने। होल्डिङ सेन्टर, संस्थागत आइसोलेसन र संस्थागत क्वारेन्टिनको व्यवस्थापन गर्ने छ। आधारभूत अस्पताल, जिल्ला अस्पताल र प्रादेशिक अस्पतालमा गरिने सङ्क्रमितको उपचार व्यवस्थापनको समन्वय र अनुगमन गर्ने छ। उपचार सम्बन्धमा अस्पताल व्यवस्थापन, प्रयोगशाला, अक्सिजन तथा भेन्टिलेटर समेत, रेफरल, एम्बुलेन्स र एयरलिफ्ट समेतको व्यवस्था मिलाउने। प्रादेशिक स्वास्थ्य आपतकालीन केन्द्र सञ्चालन गर्ने, प्रदेश स्तरीय जोखिम मूल्याङ्कन गरी सोको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्रत्येक हप्ता पठाउने छ। प्रदेशभित्र चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य आवश्यक जनशक्ति तथा आवश्यकताअनुसार स्वयंसेवक परिचालन गर्ने गराउने। क्वारेन्टिन, आइसोलेसन, केस इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ, उपचार व्यवस्थापन, परीक्षण लगायतका कार्यको लागि अत्यावश्यक सामग्री खरिद तथा जनशक्ति परिचालनको आवश्यक व्यवस्था मिलाउने। 21 कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र अनुगमनका लागि स्थानीय तहले देखाए बमोजिम गर्ने। 15 बेडसम्म क्षमता भएका सरकारी, सामुदायिक, गैर सरकारी र निजी अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सम्झौता गर्ने, अनुगमन गर्ने र शोध भर्ना भुक्तानीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गरी पठाउने। होम क्वारेन्टिन र होम आइसोलेसनमा रहेका व्यक्तिको स्वास्थ्य निगरानी तथा अनुगमन गरी थप जाँच वा उपचार आवश्यक पर्ने देखिएमा प्रयोगशाला र अस्पतालसँग समन्वय गरी त्यस्तो संस्थासम्म पुर्याउने कामको सहजीकरण गर्ने। कोभिड-19 को चिन्ह तथा लक्षण भएका व्यक्तिको एन्टिजेन परीक्षण गर्ने र नतिजा नेगेटिभ आएका व्यक्तिको पिसिआर परीक्षण गर्ने व्यवस्था मिलाउने। नतिजा पोजिटिभ आएका व्यक्तिको निकट सम्पर्कमा आएका व्यक्तिको पहिचान गरी एन्टिजेन परीक्षण गर्ने। आवश्यकताअनुसार आफ्नो स्थानीय तहभित्र स्वाब सङ्कलन गर्ने व्यवस्था मिलाउने। स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थामा चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य आवश्यक जनशक्ति र आवश्यकताअनुसार स्वयंसेवक परिचालन गर्ने गराउने छ। स्थानीय तहमा द्रुत प्रतिकार्य समूह गठन गरी तयारी अवस्थामा राख्ने छ। कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिको शवको व्यवस्थापन वा अन्त्येष्टि गर्दा आफ्नो धर्म, परम्परा र संस्कृति अनुसार सम्बन्धित परिवार वा समुदायले 25 जनाभन्दा बढी मलामी नहुने गरी जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्ने गरी व्यवस्था मिलाउने। तर सो बमोजिम गर्न सम्भव नभएमा कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 अनुसार नेपाली सेनाले गर्ने। क्वारेन्टिन, आइसोलेसन, केस इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ, उपचार व्यवस्थापन, परीक्षण लगायत अत्यावश्यक सामग्री खरिद तथा जनशक्ति परिचालनका लागि आवश्यक व्यवस्था मिलाउने। सार्वजनिक यातायातमा यात्रु चढ्न र ओर्लन निर्धारण गरिएको स्थानमा सेनिटाइजर वा हात धुने साबुन पानीको व्यवस्था मिलाउने। उपयुक्त कार्यहरूमा सहयोग तथा सहजीकरण गर्न विद्यमान टोल सुधार समिति वा उपभोक्ता समितिलाई परिचालन गर्ने र आवश्यकताअनुसार त्यस्ता समिति गठन गरी परिचालन गर्ने। 22 कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र निगरानीका लागि टोल सुधार समिति वा उपभोक्ता समितिले देखाए बमोजिम गर्ने। कोभिड-19 सम्बन्धमा व्याप्त भ्रम हटाउने, समुदायमा सही सूचना सम्प्रेषण गर्ने तथा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न प्रोत्साहन गर्ने। परीक्षण, क्वारेन्टिन, आइसोलेसन तथा उपचारका लागि सम्पर्क गर्न आवश्यक सहयोग गर्ने। क्वारेन्टिन वा आइसोलेसनमा बस्नुपर्ने व्यक्ति त्यसरी क्वारेन्टिन वा आइसोलेसनमा बसे नबसेको सूचना स्थानीय तहलाई दिने। घर वा होटलमा क्वारेन्टिन वा आइसोलेसनमा बसेका व्यक्तिलाई आवश्यकताअनुसार स्वास्थ्य सम्बन्धी जानकारी उपलब्ध गराउने तथा परामर्श दिने। आवश्यकताअनुसार फलोअप गर्ने र सूचना अद्यावधिक गर्न कन्ट्याक्ट ट्रेसिङ समूहलाई सहयोग गर्ने। 2 मिटरको भौतिक दूरी, मास्कको अनिवार्य प्रयोग, सार्वजनिक स्थानमा साबुन पानीले हात धुने लगायत जनस्वास्थ्यका मापदण्डहरू पालना भए नभएको सूचना स्थानीय तहलाई दिने। 60 वर्षमाथिका नागरिक, दीर्घरोग भएका व्यक्तिलाई घर बाहिर नजान अनुरोध गर्ने र जानै पर्ने अवस्था भएमा जनस्वास्थ्यका मापदण्ड पालना गरी गन्तव्यसम्म पुग्न र फर्किन सहजीकरण गर्ने। कोभिड-19 विरुद्धको अभियानमा स्थानीय सङ्घ संस्था, क्लब, शिक्षक तथा स्वयंसेवक परिचालनका लागि स्थानीय तहलाई सहयोग गर्ने। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र निगरानीका लागि आम नागरिकले देखाए बमोजिम गर्ने। जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गर्ने। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, प्रयोग गरिएका विसर्जन गर्नुपर्ने मास्क बन्द डस्टबिन
वा प्लास्टिक झोलामा बन्द गरी सुरक्षित साथ राखी 5 दिनपछि मात्र विसर्जन गर्ने। ग घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क नफाल्ने। घ विदेशबाट नेपालमा आउँदा वा निकट सम्पर्कमा रही कन्ट्याक्ट ट्रेसिङमा परेमा परीक्षणबाट नतिजा नेगेटिभ भए तापनि कम्तीमा 10 दिन होम क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्ने। ङ पिसिआर परीक्षणका लागि प्रयोगशालामा स्वाब दिएपछि नतिजा नआएसम्म बाहिर हिँडडुल भेटघाट र बैठक नगर्ने। च स्थानीय तहमा क्वारेन्टिन र आइसोलेसनमा बसेका व्यक्तिलाई सक्दो सहयोग गर्ने। छ अन्य व्यक्तिले जनस्वास्थ्यका मापदण्ड पालना नगरेमा स्थानीय तह, स्थानीय प्रशासन, स्वास्थ्य संस्था, टोल सुधार समिति, उपभोक्ता समिति वा सम्बद्ध अन्य निकाय वा संस्थालाई यथाशीघ्र जानकारी गराउने। ज होम आइसोलेसनमा बसेका व्यक्ति स्वास्थ्य कर्मीको नियमित सम्पर्कमा रहने र स्वास्थ्य सम्बन्धी कुनै समस्या भएमा तुरुन्तै नजिकको अस्पतालमा जाने। यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोका लागि निजले आवश्यकताअनुसार स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार समेत प्रयोग गर्ने। 25 कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र अनुगमनका लागि प्रमुख जिल्ला अधिकारीले संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 ले दिएका अधिकारको प्रयोग गर्नुका अतिरिक्त देखाएका कार्यहरू समेत गर्ने। क यस आदेश बमोजिम निषेध, नियन्त्रण र नियमन गरिएका काम कारबाही सो बमोजिम भए नभएको र यस आदेशको पालना भए नभएको अनुगमन गरी सोको परिपालना गर्ने गराउने। ख अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाबाट प्रवेश गर्ने व्यक्तिलाई क्वारेन्टिन, आइसोलेसन वा गन्तव्यमा पुर्याउन स्थानीय तहलाई आवश्यक सहयोग पुर्याउने। ग यस आदेश बमोजिम आवश्यक संयन्त्र निर्माण भए नभएको, जनशक्ति परिचालन गरे नगरेको, स्वास्थ्य सेवा, एम्बुलेन्स, शववाहन, ढुवानी लगायतका अन्य अत्यावश्यक व्यवस्था गरे नगरेको अनुगमन गर्ने र सो कार्यमा आवश्यक सहयोग तथा सहजीकरण गर्ने गराउने। क व्यक्ति र समुदाय स्तरबाट गरिने क्रियाकलापको नियमित अनुगमन तथा मार्गनिर्देशन गर्ने। ङ आफ्नो जिल्लाभित्र यो आदेश तथा जनस्वास्थ्यका मापदण्ड पालना भए नभएको सम्बन्धमा दैनिक अनुगमन गरी पालना नगर्ने व्यक्ति तथा संस्थालाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरी सोको विवरण कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र तथा गृह मन्त्रालयलाई नियमित रूपमा पठाउने। 26 यस आदेशमा उल्लेख भए बाहेकका अन्य सेवा वा कार्यसँग सम्बन्धित निकाय, सार्वजनिक, निजी, गैर सरकारी सङ्घ संस्था, कल कारखानाले त्यस्तो सेवा वा कार्य सञ्चालन गर्दा गराउँदा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गराउने। 27 व्यावसायिक, पेसागत र सामुदायिक सङ्घ संस्थाले यो आदेशको पालना गर्ने गराउने र कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनमा सहयोग गर्ने। 28 आइसोलेसन केन्द्र, अस्पतालले शोध भर्ना भुक्तानीबाट प्राप्त रकम मध्येबाट पहिचान, परीक्षण र उपचारमा प्रत्यक्ष संलग्न चिकित्सक, स्वास्थ्यकर्मी र सहयोगी कर्मचारीको जोखिम भत्ता प्राथमिकताका साथ उपलब्ध गराउनु पर्ने। 29 महानगरपालिकामा 1000 भन्दा बढी, उपमहानगरपालिकामा 500 भन्दा बढी, नगरपालिका वा गाउँपालिकामा 200 भन्दा बढी सक्रिय सङ्क्रमित देखिएमा त्यस्तो महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिका क्षेत्रलाई उच्च जोखिम भएको क्षेत्र मानिने र सो क्षेत्रका स्थानीय प्रशासनले यस आदेशमा उल्लेखित विषयमा अतिरिक्त अन्य नियन्त्रणका व्यवस्था लागू गर्न सक्ने। 30 यो आदेश कार्यान्वयन गर्न केन्द्रमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, प्रदेशमा प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जिल्लामा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहमा रहेको स्थानीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले समन्वय र सहजीकरण गर्ने र प्रत्येक केन्द्रले माथिल्लो सङ्कट व्यवस्थापन केन्द्रमा नियमित रूपमा प्रतिवेदन दिने। यस आदेशको पालना गर्नु सबैको कर्तव्य हुनेछ। यस आदेशको अवज्ञा गर्ने वा आदेश कार्यान्वयनमा बाधा पुर्याउने व्यक्ति वा संस्थालाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही र सजाय हुनेछ।